रेडियो कान्तिपुर चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले नेपाली नागरिक फिर्ता ल्याउँदै पहिलो चरणमा एक सय एक्कासी जना ल्याउने तयारी राष्ट्रिय सभा बैठकमा भ्रष्टाचार निवारण र अख्तियार दुरूपयोग अनुसन्धान आएको विधेयक प्रस्तुत हुँदै औद्योगिक व्यवसाय विकास प्रतिष्ठान विधेयक निर्णयार्थ प्रस्तुत हुने भाइरसको वैज्ञानिक नाम तय कोरोना भाइरसको महामारी नभए पनि आपतकालको का अवस्था रहेको विश्व स्वास्थ्य संगठनको र नेपालले ने घरेलु मैदानमा पहिलो एक दिवसीय क्रिकेट खेल्दै लीग टूको पहिलो खेलमा ओमानको सामना गर्ने कान्तिपुर डायरीका साथमा साथी र अब समाचार विस्तारमा चीनका विभिन्न स्थानबाट नेपाल आउन चाहने मध्ये पहिलो चरणमा एक सय एकासी नेपालीलाई काठमाण्डु ल्याउने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने तयारी भए पनि सुविधाका हिसाबमा अन्य स्थानको समेत अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ चीनबाट परीक्षणपछि स्वस्थ व्यक्ति मात्रै नेपाल ल्याइने भएकाले अस्पतालमा नराखिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता सागर दाहालले जानकारी दिनुभयो पुनः स्वास्थ्य परीक्षण गरेर मात्रै चीनले मानिस्थलबाट नेपाल उडान र्न दिने भएकाले उडानका क्रममा हुने हुन सक्ने संक्रमणका लागि मात्रै निगरानीमा राख्नुपर्ने सहप्रवक्ता दाहालको भनाइ छ चीनबाट ल्याइने नेपाली विद्यार्थीको शरीरको तापक्रम नियमित जाँच गर्ने स्वास्थ्यमा कुनै समस्या भए जानकारी दिन फारम भराउने अस्पताल लैजाने सहित क्वारेन्टाइन विधि अप्नाउने स्वास्थ्य मन्त्रालयको तयारी छ कोरोना भाइरस संक्रमणका लक्षण देखिए उपचारका लागि सरकारले काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र वीर अस्पताल तथा ललितपुरको पाटन अस्पतालमा त्रिचालिसवटा बेडको व्यवस्था गरेको छ पन्ध्र दिनसम्ममा भाइरसको संक्रमण नभएको पाइएमा उनीहरूलाई घर पठाइने मन्त्रालयले जनाएको छ राष्ट्रिय सभाको बैठक आज बस्दैछ दिउँसो एक बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट स्वास्थ्य तथा कानून न्याय एवं संसदीय मामिला मन्त्री भानुभक्त ढकालले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार छयत्तरलाई छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव कार्यसूची रहेको संघीय संसदका निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले विधायन व्यवस्थापन समितिको सहित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयकलाई छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ सरकारले विलासिताका वस्तुको आयातमा कड़ाई गरेसँगै सवारी साधनको आयात पनि घटेको छ भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको छ महिनामा छ्यालिस अर्ब पचासी करोड़ त्रिपन्न लाख एका एकचालिस हजार मूल्य बराबरको सवारी सा साधन र तीनका पाठ पूर्जा आयात भएको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा तीन अर्ब छत्तीस करोड़ नौ लाख चौवालिस हजार रूपियाँले कम हो गत आर्थिक वर्षको पुष मसान्तसम्म पचास अर्ब एक्काइस करोड़ त्रिसठी लाख बराबरको सवारी सा साधन भारत सहित तेस्रो मुलुकबाट आयात भएको थियो विलासिताका वस्तुको आयातमा कड़ाई गरेसँगै चालु आर्थिक वर्षको पुष मसान्तसम्म कुल आयात करिब साढ़े चार प्रतिशतले घटेको छ सवारी साधनको आयात घटे पनि विद्युतीय सामग्रीमा भने वृद्धि भएको छ साउनदेखि पुछसम्म त्रिपन्न अर्ब तेइस करोड़ छब्बीस लाख मूल्य सोह्र लाख मूल्य बराबरको विद्युतीय मेसिनरी सामग्री मुलुक भित्रिएको विभागको तथ्याङ्क छ यो गत वर्षको सोही अवधिको तुलनामा दश अर्ब अठाइस करोड़ एक्काइस लाख रूपियाँले बढ़ी हो गत वर्षको छ महिनामा बयालिस अर्ब पञ्चानब्बे करोड़ रूपियाँ बराबरको विद्युतीय सामग्री भारत लगायतका मुलुकबाट आयात भएको विभागको तथ्याङ्क छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आन्तरिक छलफलमा जुटेको छ भोलि बस्ने केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने एजेण्डामा सहमति जुटाउन बिहानैदेखि नेताहरू आन्तरिक छलफलमा जुटेको कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेले जानकारी दिनुभयो केन्द्रीय समिति बैठकमा पार्टी महाधिवेशन संगठन विभाग गठन नेविसंग लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन् बैठकमा मुख्य तथा हालै गठन भएको नेविसंगको तदर्थ समितिमा देखिएको उमेरको विवाद लगायतका बारेमा सहमति सा, जुटाउन नेताहरूले केन्द्रीय समिति बैठक मार्फत नेविसंगको बत्तीस वर्षे उमेर हदबन्दीलाई फुकुवा गरेर विधान संशोधनको तयारी गरेको श्रोतले बताएको छ केन्द्रीय समिति बैठकमा सहमति भए अनुरूप नेविसंगमा पदाधिकारी थप्ने विषयमा छलफल हुन सक्ने नेता हृदय थानीले जानकारी दिनुभयो नेविसंगमा बत्तीस वर्ष उमेरको चर्चा भइरहेका समय पार्टीले विधान विपरीत राजीव ढुंगानालाई नेसंगको अध्यक्ष मनोनयन गरेपछि मत विभाजित भएको छ केन्द्रीय समिति बैठकमा यसअघि संस्थापन र इतर पक्षका नेताबीच भएको सहमतिलाई अनुमोदन गर्ने विषयमा पनि छलफल हुने नेता थानीले बताउनुभयो इतर पक्षका नेताहरूले संस्थापनले पार्टीमा एकलौटी निर्णय गरेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन् कान्तिपुर ब्रेकपछि कान्तिपुर ब्रेक डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग हजारौं मानिस प्रभावित भएको कोरोना भाइरसले वैज्ञानिक नाम पाएको छ भाइरस कुन समूह अन्तर्गत पर्छ भन्ने अध्ययन भइ नसकेकाले ना पनि नाम एकिन भएको थिएन ना, भाइरसको नाम त्यसको औषधि पत्ता लगाउनका लागि महत्वपूर्ण मानिन्छ वैज्ञानिकहरूले कोरोना भाइरसलाई दुई हजार उन्नाइस एकसीओभी नाम दिएका छनृ नाम महत्वपूर्ण नभए पनि त्यसको प्रकृति र औषधिका लागि अध्ययन आवश्यक रहेको वैज्ञानिक बताउँछन् चीनमा कोरोना भाइरसका कारण चीनमा कोरोना भाइरसका चौविस हजार तीन सय बिरामी फेला परेका छन् तीमध्ये चार सय नब्बे जनाको मृत्यु भएको छ विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको महामारी नभए पनि आपतकालको अवस्था भने रहेको स्पष्ट पारेको छ मृत्यु हुने मध्ये अस्सी प्रतिशत साठी वर्ष माथिका तथा मूरोग मधुमेहका रोगी भएको चिनिया स्वास्थ्य विभागले उल्लेख गरेको छ दक्षिण अफ्रिकी मुलुक लेसोथोका प्रधानमन्त्रीकी पत्नी हत्या आरोपमा नियन्त्रणमा लिइएको प्रधानमन्त्री थोमस थावेनकी पूर्व पत्नीको हत्यामा हालकी पत्नी मेसिह थावेनको संलग्नताको आशंका गरिएको हो सन् दुई हजार सत्रमा प्रधानमन्त्री थोमस पूर्व पत्नीको गोली हानी हत्या गरिएको थियो सोही समय प्रधानमन्त्री दम्पतीबीच सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो गत जनवरी दशमा प्रधानमन्त्री पत्नी विरूद्ध पक्राउपूर्जी जारी गरिए पनि उनी फरार भएकी थिइन् उनलाई दक्षिण अफ्रिकासँगको सीमा क्षेत्रबाट पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ तत्कालीन अवस्थामा सशस्त्र समूहमाथि हत्या आरोप लगाइए पनि अनुसन्धानका क्रममा प्रधानमन्त्री दम्पतिमाथि प्रश्न तेर्सिएको अब खेल प्रसंग एक दिवसीय विश्वकप क्रिकेटको छरणका रूपमा रहेको लीग टू प्रतियोगिता अन्तर्गत नेपालले नेपालको पहिलो सिरिज आज शुरू हुँदैछ सिरिजको उद्घाटन खेलमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्नेछ कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा केही बेरमा नेपाल र ओमान बीचको प्रतिस्पर्धा श्रू हुनेछ एक दिवसीय अन्तर्राष्ट्रियको मान्यतापछि नेपालले घरेलु मैदानमा खेल्न लागेको यो पहिलो सिरिज हो लिग टूमा यसअघि खेलेका छ मध्ये चार खेलमा जित हात पारेको ओमान तालिकाको चौथो स्थानमा रहेको छ नेपालले भने सिरिजको पहिलो खेल खेल्न लागेको हो नेपाल ज्ञानेन्द्र मल्लको कमानीमा मैदान उत्रनेछ ओमानको कमानी जिसान मक्सुदले गर्नेछन् ओमान विरूद्धको खेलमा नेपालका केही युवा खेलाड़ीले एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यूको सम्भावना रहेको छ अविनाश बोहरा सोसन भारी कुशल मल्ल र कमल सिंह ऐरी एक दिवसीय डेब्यूको संघारमा छन् भारतीय र पाकिस्तानी मूलका खेलाड़ीको बाहुल्यता रहेको ओमान नेपाल विरूद्ध यस अघिकै नतिजा हात पार्ने दाउमा रहेको छ अमेरिका समेत सहभागी त्रिक्णात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले पच्चीस गते अमेरिकाको सामना गर्नेछ सिरिजमा हरेक टोलीले चार खेल खेल्नेछन् नेपाली महिला भलिबल टोलीले विश्व वरियतामा ऐतिहासिक छलाङ मारेको छ अन्तर्राष्ट्रिय भलिबल संघले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाली महिला भलिबल टोली शीर्ष सयमा पर्न सफल भएको हो नेपाल सन्ताउन्न अंक हात पार्दै वरियताको सतासी स्थानमा पुगेको हो अघिल्लो वर्ष नेपाल एक सय एक्कासी स्थानमा थियो दक्षिण एसियामा नेपालको वरियता भारत पछि दोस्रो हो भारत सन्तानब्बे अंक सहित वरियताको चौवन्नौं स्थानमा रहेको छ महिला भलिबलको शीर्ष स्थानमा चीन भन्दा अमेरिका दोस्रो र ब्राजिल तेस्रो स्थानमा रहेका छन् पुरूषतर्फको वरियतामा भने नेपाल एक सय अड़तीसौं स्थानमा छ एफए कप फूटबलको पाँचौं चरणमा प्रवेश गरेको छ चौथो चरणको खेलमा गैराती श्रेवरी टाउनलाई एक शून्यले हराउँदै लिभर अघिल्लो चरणको यात्रा तय गरेको हो प्रतिस्पर्धात्मक खेलको पचहत्तरौं मिनटमा पाएको उपहार गोलले नै अघिल्लो चरण प्रवेशका लागि निर्णायक बन्यो रोज सौन विलियम्सले आत्मघाती गोल गरेपछि लिभर खेलमा अग्रता बनाएको थियो खेलमा अन्ठाउन्न प्रतिशत बल पोजिसन आफ्नो पक्षमा पारेको लिभर पुलले श्रेवरीको पोस्टमा राम्रा अवसर बनाए पनि सफल भनी हुन सकेन पाँचौं चरणमा लिभर चेल्सीको सामना गर्नेछ सा। चौथो चरणका अन्य खेलहरूमा जित निकाल्दै डर्वे न्यू क्यासल युनाइटेड रिडिङ र हम सिटी पाँचौं चरणमा प्रवेश गरेका छन न्यूजील्याण्ड विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा भ्रमणकारी टोली इण्डियाले सामान्य शुरूआत गरेको छ हेमिल्टनमा टस जितेको न्यूजील्याण्डले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इण्डियाले शुरूवाती विकेट सस्तोमै गुमाएको हो ओपनर पृथ्वी स र मयंक अग्रवाल टोलीको स्कोर चौवन्न हुँदा पविलियन फर्किएका थिए अग्रवाल बत्तीस र पृथ्वी बीस रनमा आउट भए टीम साउथी र कोल इण्डी ग्राण्ड होभले इण्डियाको शुरूआती विकेट लिएका थिए ताजा अवस्थामा इण्डियाले अठार दशमलव पाँच ओभरमा दुई विकेट गुमाएर पञ्चानब्बे रन बनाएको छ पाँच म्याचको टी टवेणी सिरिज क्लिन स्वीप गरेको भ्रमणकारी टोली वन डे सिरिजमा पनि सोही लय कायम राख्ने योजनामा रहेको छ किविज टोली भने टी ट्वेणीमा भोगेको हारको बदला वन डे मार्फत लिने योजनामा रहेको छ